यसको मूल्य कति 30,000 होइन? 30,000 ल तपाईहरु सम्भवतः नेपालमा निस्किएका पुस्तकहरु मध्ये सबैभन्दा महँगो यही किताब हो। यहाँ मेरो हात अलिकति मर्किएको हुनाले भाँचिएला जस्तो पीडा भइरहेको छ। यति गरौँ छ कि यो तपाईको एउटा नामै चाहिएला जस्तो छ। सानोतिनो मान्छे नेपाली समाज संस्कृति ठुलो र सभ्यताको धरती के हुन् भन्ने चाहिँ मेरो किताबको शीर्षक चाहिँ यसरी देखाइदिन्छौँ हामी किताब। हजुर, यहाँ यो एक प्रकारको विमोचनै हो। मिडियामा पहिलोचोटि यो किताब देखिँदैछ। यसको पेज चाहिँ 1456 पेज छ। यहाँ के हो? लिपि पनि रहेछ त ल यहाँ हेर्नुस्। लिपि जम्मै लिपिको बारे पनि छ। अब यो लिपि लिम्बू लिपि, देवनागरी, ब्राही लिपि। यो किताबको अर्को इन्ट्रेस्टिङ पार्ट हो, उहाँ आफैले टाइप गरेर आफैले छापेको हो नि त। योगेन्द्रजीले आफै टाइप गर्नुभयो, रातभरि दिनभरि लगाएर आफैले छाप्नुभयो। टाइप गर्दा झ्याउ लागेन, अल्छी लागेन? टाइप गर्दा त अब झ्याउ लाग्यो, तर लागे पनि मैले चाहिँ गरिबसेँ। अब मैले सिद्ध्याउनै पर्छ, अब म निकाल्छु नै भन्ने भयो। अनि त्यस भएर गरिबसेँ। माओदेखि महादेवसम्म अटाएको छ। यहाँ चराचर जगतदेखि वनस्पति शास्त्र छ। डेभिड रिकार्डोदेखि कार्ल मार्क्स छ। फ्रेडरिक एङ्गेल्सदेखि जोसेफ स्टिग्लिज छ। आरआरमा आउँदाखेरि ठ्याक्क अब बिना म्याडमहरू, भावना प्रसाई, अन्य ज्योति सुनारहरू भन्ने उहाँहरूसित भेट भयो। अनि उहाँहरूले नै कन्भिन्स गरेर त्यही कमिटेड भएर जस्तै अब सानोतिनो जस्तै अब होइन पम्पलेट टाँस्ने, नारा जुलुस त्यस्तो गर्ने म सहभागी भएको थिएँ। यी चागु नारायणको भण्डारको अभिलेखको अनुवादलाई हेर्नुहोस्। यस्ता कुराहरू र यहाँ धेरै कोर्स कन्टेन्टको कुरा पनि छ, करिकुलम पनि छ। संस्कृत वाङ्मयमा किराँत यस्तो गहकिलो विषय छ। मसँग अहिले 30,000 भइदिएको भए अब गाउँघरको भाषामा भन्नुपर्दा सत्य राम यो किताब म अहिले खरिद गरेर लान्थेँ। कुराहरू यहाँ छ र यति धेरै मेहनत गर्नुभएको छ कि कति घन्टा सुत्नुभयो यो किताब तयार गर्दा? होइन अब यो सुत्न त अब म बेलामै सुतिहाल्छु सुत्नको लागि त। यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ योगेन्द्र कुमार राई र पुण्य गौतम साथमा हुनुहुन्छ। उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। हजुर, धन्यवाद, नमस्कार। उहाँले आज हामीलाई योगेन्द्र कुमार राईजीले 30,000 मूल्यको एउटा पुस्तक लिएर आउनुभएको छ। हामी देखिरहेका छौँ उहाँको काखमा त्यो पुस्तक रहेको छ र यो पुस्तक एकदमै महत्त्वपूर्ण छ भनिराख्नु भएको छ। हामी उहाँबाटै बुझ्नेछौँ यो कस्तो खालको पुस्तक हो, के छ यसमा। योगेन्द्रजी, यो पुस्तकमा के छ अलिकति बताइदिनुहोस् न। पहिला किताबको नामदेखि सुरु गरौँ, देखाइदिनु होला किताब। हजुर, मेरो किताबको नाम चाहिँ नेपाली समाज संस्कृति ठुलो र सभ्यताको धरती के हुन् भन्ने चाहिँ मेरो किताबको शीर्षक चाहिँ यसरी देखाइदिन्छौँ हामी किताब। हजुर, यहाँ यो एक प्रकारको विमोचनै हो। मिडियामा पहिलोचोटि यो किताब देखिँदैछ। नेपाली समाज संस्कृति र सभ्यताको धरती के हुन् भनेर योगेन्द्र कुमार राईजीले लेख्नु भएको छ। ल बाँकी कुरा केही बताइदिनुहोस्। यसलाई यहाँ राख्नुहोस्। यो किताब के हो, किताब कति पेजको छ, मूल्य के हो, यो बताइदिनु होला। यसको पेज चाहिँ 1456 पेज छ र यसमा चाहिँ नेपाली समाज संस्कृति र गाउँघरमा होइन पूजाआजा, विभिन्न किसिमको पूजाआजाहरू गरिन्छ। तिनीहरू चाहिँ अब हिन्दू धर्म अन्तर्गत नै पर्छ कि बुद्धिस्ट धर्म अन्तर्गत पर्छ कि त्यस्तो जिज्ञासाहरू राखेर मैले चाहिँ कुराहरू खोज्ने प्रयास गरेको छु। र यसमा चाहिँ अब त्यति मात्रै नभएर चाहिँ यसमा चाहिँ इकोनोमिक्सको कुरा ज्ञानहरू पनि छ र राजनीतिक कुराहरू पनि छ र ठुला नेपालका नेताहरूले उहाँहरूको पब्लिक भाषण पनि मैले एकदम पठनीय ठानेर यहाँ राखेको छु। र यहाँ म्याथको एमए कोर्सको आरडी एमए कोर्सको म्याथको केही सोल्युसनहरू पनि मैले राखेको छु। र सस्टेनेबल डेभलपमेन्ट किताबको पठनीय त्यस्ता कुराहरू जस्तै इकोलोजी, इकोसिस्टम भन्ने र जैविक जनावर, चराचुरुङ्गी त्यसबारेको केही त्यस्तो कुराहरू पनि, मोर्फोलोजिकल जस्ता भन्ने कुराहरू पनि त्यस्तो राखेको छु। हजुर, त्यस्तै कुराहरू छ।
साथमा लिएर आउनुभएको छ के यो अलिकति तपाईँले खुलस्त पारिदिनुहोस् न। यो बहुत गजबको संयोग के भने अब हाम्रो योगेन्द्र कुमार राईजी मेरो उमेरमा भाइ हुनुहुन्छ। उहाँले एमए गर्नुभएको छ, आफैमा मेहनती विद्यार्थी हुनुहुन्छ। जनयुद्धमा पनि एउटा समय दुःख गरेर आएको र कुनै समय अहिलेकी मन्त्री बिना मगरजीले उहाँलाई सङ्गठित गर्नुभएको झन्डै समकालीन हो उहाँ। र उहाँ दोस्रो जनआन्दोलनमा पनि लडेको भिडेको साथीभाइ हुनुहुन्छ। र यो उहाँ असाध्यै मेहनती, उहाँको समुदायमा उहाँको समाजमा एमए गर्ने उहाँ नै हो, उहाँको टोल छिमेकमा होइन त। त्यसकारण उहाँ इज्जतिलो एउटा खोटाङको एउटा प्रतिष्ठित व्यक्तित्व हो। र उहाँलाई पहिलेदेखि किताब लेख्नुपर्छ भन्ने हुटुटी थियो। उहाँले मलाई सुनाउनु पनि हुन्थ्यो, दाइ म यस्तो किताब लेख्छु कि तपाईँहरूलाई चकित पार्छु भन्नुहुन्थ्यो। मलाई त अचम्म लाग्यो, 3 वर्षसम्म योगेन्द्र भाइलाई खासै भेटिएन, कहाँ जानु हो, कहाँ हुनुहुन्छ होला भनेर म सोचिरहेको थिएँ। अब उहाँले भन्नुभयो तपाईँ पिएचडी स्कलरहरूलाई छक्क पार्ने खालको किताब मैले लिएर आउँदैछु भन्नुहुन्थ्यो। नभन्दै उहाँको मेहनत गर्दा पढ्दाखेरि कहिले मोबाइल हराएला, कहिले के, र राष्ट्रपति रामवरण यादवको सम्मुखमा उहाँलाई एउटा कविता लेखे बापत सम्मानित पनि गरेको व्यक्ति हो। उहाँको इतिहास लामो छ, दुःख गर्नुभएको छ, 52 ठक्कर 53 गुस्सा खानुभएको छ, पढाइमा पनि राम्रै हो। र यो किताबको खास विशेषता चाहिँ के भने यसको मूल्य कति 30,000 होइन? 30,000 ल तपाईँहरू सम्भवतः नेपालमा निस्किएका पुस्तकहरूमध्ये सबैभन्दा महँगो यही किताब हो। यहाँ पुस्तकको मूल्य भएको पेज निकालिदिनु त मलाई। उहाँको फेरि विशेषता के छ भने यो किताब पहिलो एडिसनमा एउटा मात्रै निस्क्यो, आर्थिक अभावको कारण उहाँले एउटा मात्रै निकाल्न सक्नुभयो। किनभने उहाँ पनि गरिबी रोग भोकसँग जुधेर आएको एउटा सङ्घर्षशील मान्छे। यहाँ हेर्न सक्नुहुन्छ किताबको मूल्य यहीँ छ, 30,000 रुपियाँ अङ्कित छ किताबको मूल्य। मेरो हात अलिकति मर्किएको हुनाले भाँचिएला जस्तो पीडा भइरहेको छ। यति गरौँ छ कि यो तपाईँको एउटा नामलै चाहिएला जस्तो छ सानोतिनो मान्छेलाई बोक्न त। ब्यागको अब त्यो उनी चुनिन्छ। पुण्यजी तपाईँले 30,000 को किताबमा विशेष कुरा के भेटाउनु, विशेषता के छ 30,000 मूल्य? म अब किताबतिर आउँछु। यो नेपाली समाज संस्कृति र सभ्यताको धरती के हुन्, त्यसको आधार अथवा जमिन के हो भन्न खोजेको हो उहाँले। शब्द टिपिकल छ। र योगेन्द्र कुमार राईजीको यो किताब उहाँले धेरै कपी निकाल्न सक्नुहुन्थ्यो। उहाँलाई पनि 500 कपी निकाल्नु, 1000 कपी निकाल्नु भन्ने इच्छा त थियो, यसरी राखिदिनु होला। तर यो किताब एउटै कपी निकाल्नुको व्यवस्था के भने यो किताबको अर्को इन्ट्रेस्टिङ पार्ट हो, उहाँ आफैले टाइप गरेर आफैले छापेको होइन त। योगेन्द्रजीले आफै टाइप गर्नुभयो, रातभरि दिनभरि लगाएर आफैले छाप्नुभयो। र यो यो थोरै यो मार्केटमा लाने उस गरेर पनि मैले बनाएको होइन। यो चाहिँ म आफैलाई आवश्यक दिमागी खुराकहरू मिल्छ कि भन्ने आशयले चाहिँ मैले यो कुराहरू ज्ञानहरू खोज्दै जाँदा यसरी भेटेको कुराहरू चाहिँ मैले राखेको हो। तर यो मार्केटमा लाने भन्ने अब यसको प्राइस 30,000 राखिएको छ। अब मैले यो मिहिनेत पनि हो र यसको ज्ञान छ नि त, ज्ञानको भण्डार नै सङ्कलन गरे जस्तो मलाई मेरो यसको मूल्य चाहिँ 30,000 हो। 30,000 उहाँले तर्क के दिनु हो भने 30,000 भनेको त आम नेपाली तर्सिनी मोल हो भनेर मैले उहाँलाई भने। यो तपाईँको यस्तो अजङ्गको किताब छ कि सानोतिनो मुसाले यसलाई कोतर्न पनि अस्वीकार गर्छ। हुन त अब जर्ज बर्नार्ड शाहले अर्को लेखकको सन्दर्भमा मुसाले कोतर्न अस्वीकार गर्ने किताब भनेर बहुमूल्य किताबलाई त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो, एप्पल कार्डको लेखक। तर तपाईँको यो किताब हेर्दाखेरि सानोतिनो बच्चा किचिन्छ, नाम्लोले बोक्नुपर्ने टाइपको छ सानोतिनो फुच्चे फाच्चेले भने। यो किताबको अर्को विशेषता उहाँले के तर्क दिनुभयो भने त्यो तर्कले मलाई कन्भिन्स गर्यो। उहाँले भन्नुभयो, पुण्य सर दसैँलाई चाहिने जखमले खसीको मूल्य कति हुन्छ भन्दा 30-40 हजार त अचेल मामुली भइसक्यो। च्याङ्राको मूल्य त्यति हुन्छ, अनि त्यसपछि खसीको मूल्य त्यति हुन्छ, अनि भैँसी किन्दा 1 लाख पर्ने भइसक्यो, हल गोरु किन्दा झन्डै 1 लाख पर्छ भन्ने बित्तिकै त्यो त भोलि मरेर जाने जीवजन्तुहरू हुन्। मेरो किताब त अविनाशी छ, सदाको निम्ति अजर अमर छ। मेरो पुँजी, मेरो श्रम, मेरो मेहनत, मेरो सम्पूर्ण तपस्याको मोल 30,000 राख्नु अस्वाभाविक होइन। र उहाँले भन्नुभएको छ यदि त्यस्तो प्रकाशक हुनुहुन्छ भने यो किताबलाई पुनर्प्रकाशन गर्नुहुन्छ भने मूल्यको विषयमा पुनर्विचार गर्न सकिन्छ भन्नुभएको छ। गजबको कुरा के भने एकचोटिमा एउटा एडिसनमा एउटा किताब निस्क्यो, उहाँको दोस्रो एडिसन निस्किन्छ अब। त्यो भने
दोस्रो तेस्रो कतिवटा 3-4 कपी कति निस्किन्छ उहाँले धेरै प्रकाशन गर्न सक्नु भएको छैन र यो किताबभित्र गुदी के छ अब त्यसमा जाउँ है। यो त बोक्रोको कुरा गरियो, यति अजङ्ग किताबभित्र के होला भनेर मैले सरसर्ती हेर्दा यहाँ मार्क्सवाददेखि मुन्दुम पनि छ, माओदेखि महादेवसम्म अटाएको छ, यहाँ चराचर जगतदेखि वनस्पति शास्त्र छ, डेभिड रिकार्डोदेखि कार्ल मार्क्स छ, फ्रेडरिक एङ्गेल्सदेखि जोसेफ स्टिग्लिज छ र यहाँ बुद्धदेखि तपाईको सम्पूर्ण कुराहरू समेटिएको छ। एक हिसाबले यो इन्साइक्लोपेडिया भन्दा पनि फरक पर्दैन। माओको पनि कुरा छ, अनि नेपालको सन्दर्भमा जनयुद्धको पनि प्रसङ्ग छ, जनआन्दोलनको पनि प्रसङ्ग छ, सारा प्रसङ्ग छ र यो किताब त्यस अर्थमा यो रेड बुक भनेर पनि भन्न मिल्छ। यो रातो किताब छ, ज्ञान ज्योति कुञ्ज भनेर यसलाई उहाँले नामाकरण गर्नुभएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मलाई ईर्ष्या लाग्यो, मलाई एक हिसाबले आफूप्रति लज्जाबोध र पश्चाताप भयो। मैले चाहिँ यत्रो समयसम्म बकबक गरेर समय किन खेर फ्याँकी, मेरा पनि थुप्रै आर्टिकल छन्, लेख्नु पर्थ्यो। यस्तो एकाडेमिकली यस्तो प्राज्ञिक हिसाबले टप किताब निकाल्नु हो उहाँले र इन्टेलेक्चुअल हिसाबले, जसरी हिजो डाक्टर स्वामी प्रपन्नाचार्य जो काले राई हुनुहुन्थ्यो, आफ्नो समुदायको लागि उहाँ इज्जतको विषय पनि हो र उहाँले गरेको मेहनतलाई म सल्युट गर्छु, कदर गर्छु। तपाईँलाई म भविष्यको शुभकामना दिन चाहन्छु। हजुर योगेन्द्रजी, तपाईँको व्यक्तिगत जीवनतर्फ जाउँ। तपाईँले आफ्नो विगतमा अहिले मन्त्रीसम्मलाई पनि खाना खुवाउनु भएको थियो अथवा मन्त्रीलाई खुवाइन, मैले मन्त्रीलाई खुवाइन, अथवा राख्नु भएको थियो अघि अफियरमा हामीलाई के थियो विशेष भनिदिनु न अलिकति। मन्त्री भन्नाले बिना मगर्जीको कुरा गरे होइन, यस्तो छ। अब म चाहिँ जस्तै आरआरमा चाहिँ गाउँबाट एकैचोटि आइए पढ्न आएँ। आउँदाखेरि चाहिँ अब म चाहिँ गाउँमा माले विद्यार्थी उसमा चाहिँ काम गरेको थिएँ, कुलुङ माविमा। अनि ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ क्रान्तिकारी, गाउँमै पनि क्रान्तिकारी माओवादी अब यस्तै होइन, अब ठुला नेता बाबुराम प्रचण्ड बादलको फोटो भएको एकदम म्यागजिन मैले पढेको थियो, उहाँहरूको फोटो देखेको थियो। त्यस्तो फोटो देखेर पनि म एकदम प्रभावित भएको थिएँ माओवादी पार्टीदेखि कम्युनिस्टहरूमा। अनि ठ्याक्क आरआरमा आउँदाखेरि ठ्याक्क अब बिना म्याडमहरू, भावना प्रसाई, अन्य ज्योति सुनारहरू भन्ने उहाँहरूसित भेट भयो। अनि उहाँले नै कन्भिन्स गरेर त्यही कमिटेड भएर जस्तै अब सानोतिनो जस्तै अब होइन पम्पलेट टाँस्ने, नारा जुलुस त्यस्तो गर्ने म सहभागी भएको थिएँ। र पछिल्लो उसमा चाहिँ अनि अब पुष्प बस्नेत सर, अनि अरू जस्तै सङ्गम राई, अनि नन्दराम भन्ने उहाँ चाहिँ गहमगर रहेछ क्या, नन्दराम भन्ने मात्रै उहाँको त्यस्तो थाहा थिएन। पछि मात्रै उसको आमा चाहिँ कि लास चाहियो कि सास चाहियो भनेर चाहिँ त्यो टिभीमा रुँदै आएको थियो, उहाँ चाहिँ गहमगर रहेछ भन्ने थाहा भयो मलाई। उहाँहरूसँग चाहिँ मेरो कोठामा आउने गर्नुहुन्थ्यो। त्यही हो। तत्कालीन त्यतिखेर बिना मगरलाई देख्दा चाहिँ अलिकति लाज लाग्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ अब एकपटक दिउँसो उसमा पुष्प सरसँग आउनु भएको थियो, तर उहाँलाई मैले त्यस्तो खाजाको व्यवस्था गरिनँ। त्यही हो, मैले पुष्प सर आउँदाखेरि चाहिँ गर्थेँ। तर मलाई चाहिँ अब पुष्प सर कहाँ हुनुहुन्छ? पुष्प बस्नेत उहाँ त अहिले बेपत्ता हुन्छ नि। त्यो कुरा गुड रहस्य। अहिले बेपत्ता हुनुभएका पुष्प बस्नेत जोसँग बिना मगर्जी वान्स अपन अ टाइम एउटा विद्रोही क्रान्तिकारी विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, उहाँ मेरो पनि बहिनी हुनुहुन्छ, मभन्दा अलिकति जुनियर पनि हुनुहुन्छ। म बिना मगर्जी जो माननीय मन्त्री हुनुहुन्छ मेरो बहिनी पनि हुनुहुन्छ, संयोगले श्रद्धेय अध्यक्ष प्रचण्डको बुहारी पनि हुनुहुन्छ र उहाँलाई कमिटेड गरेको, सङ्गठित गरेको रहेछ। र उहाँ चाहिँ सुरुदेखि नै एउटा राजनीतिक संस्कारबाट आउनुभयो र उहाँको यो मेहनत हेर्नुहोस्, म त चकित परेँ। हेर्नुहोस्, यहाँ जीव विज्ञानको कुरो पनि समेटिएको छ, प्रकृति विज्ञानको पनि छ, अर्थशास्त्रको पनि कुरा छ। यी चाँगु नारायणको भण्डारको अभिलेखको अनुवादलाई हेर्नुहोस्, यस्ता यस्ता कुराहरू। र यहाँ धेरै कोर्स कन्टेन्टको कुरा पनि छ, करिकुलम पनि छ, संस्कृत वाङ्मयमा किराँत, यस्तो यस्तो गहकिलो विषय छ। यो चाहिँ मलाई एक प्रकारको विश्वकोश जस्तो लाग्यो क्या। किरा पो मर्छ कि क्या एउटा आएर अनि नेपालको किराँत राजा ल हेर्नुहोस्, यलम्बरको बारेमा छ। अनि यहाँ यो तपाईँको ठ्याक्कै 400 यो पेजहरू, यी हिमवत खण्ड हिमालयको पौराणिक इतिहास लडतर किताब छ, योगी नरहरिनाथको यो समेटिएको छ। हाम्रो वैदिक साहित्यदेखि मार्क्सवादसम्म, विश्वको राजनीतिक आन्दोलनदेखि समाजशास्त्रसम्म, अनि प्राणी विज्ञानदेखि जगत खगोलशास्त्रसम्म सबै समेटिएको यो अनौठो किताब योगेन्द्र राईजीले लिनु भएको छ। धेरै मेहनत गर्नुभएको छ उहाँले, कति 3 वर्ष लाग्यो।
3 वर्षभन्दा अझ अनि बढी आफै टाइप गर्नुभएको छ। यो जाँगर कसरी आयो? योगेन्द्रजी, हजुर तपाईँलाई यो किताब तयार गर्न धेरै मेहनत लाग्यो होला, तर एउटा पढ्ने व्यक्तिले यसरी धेरैतिर छरिएको किताब पढ्न रुचाउला त? यो चाहिँ अरूहरूले पढुन्, मैले धेरै ज्ञान सङ्कलन गर्छु, ल विद्वान बन्नुहोस् भनेर अब मैले अब त्यसरी अरूहरू विद्वान बनुन् भन्ने आशयबाट भन्दा पनि आफैलाई चाहिँ होइन आवश्यक दिमागी खुराकहरू चाहिँ मिलोस्, म आफै पढेर दिमागी खुराक तयार गर्ने आशयले चाहिँ मैले सङ्कलन गरेको हुँ। अब त्यस्तो मार्केटमा अरूहरूले पढ्न सक्ने त्यस्तो ध्यान अनि थिएन। अब मैले 30,000 सङ्कलन गर्दै जाँदाखेरि अब होइन यस्तो किताबहरू अब कसै साथीभाइले या त्यस्तै कोही मानिसहरूले डिमान्ड गर्दाखेरि अब दिनै पर्ने हुँदाखेरि चाहिँ 30,000 लिने अनि दिने उपलब्ध गराउने भन्ने मानव सन्दर्भमा कसैले तपाईँलाई आएर 30,000 फ्याट्ट गन्दियो भने किताब दिनुहुन्छ? 30,000 यो त अब यो केही अब त्यस्तो शर्तहरू पुरा गरेर प्रिय साथीहरू, म आफै भन्छु मेरो लाइब्रेरीमा यस्तो किताब जरुरी छ। मसँग अहिले 30,000 भइदिएको भए अब गाउँघरको भाषामा भन्नुपर्दा सत्य राम यो किताब म अहिले खरिद गरेर लान्थेँ। त्यति महत्त्वपूर्ण गुदी छ क्या यहाँ। 30,000 भने त अहिले के भने मैले अघि नै भने जखमले खसी किन्दा सकिन्छ के, आखिर मुखको स्वाद न हो, स्वादै जिब्रो अल्छी तिग्रो होइन। तर यो किताब यति महत्त्वपूर्ण लाग्यो कि मैले फोस्रो प्रशंसा गरे होइन। ल हेर्नुहोस्, एउटा मानिसले जीवनमा कति धैर्यताले टाइप गरे, आफैले टाइप गरेको अनि आफै कसरी छाप्नुभयो यो पनि भन्नु कि। त्रिवीको विद्यावारिधि उपाधि, PhD को बारेमा पनि डाक्टर साफल्य अमात्य होइन। यो किताब चाहिँ तपाईँले कतिखेर टाइप गर्नुभयो र कसरी छाप्नुभयो ल भन्नुहोस्। यो चाहिँ मैले पत्रिकाबाट पनि त्यसरी पत्रिकामा पनि पठनीय कुराहरू भेट्न बित्तिकै मैले त्यसरी चाहिँ सङ्कलन गरेँ। पत्रिकामा जुन पब्लिस भएको कुराहरू पनि राखेको छु, एकदम पठनीय त्यस्तो कुरा। तपाईँले यहाँ 11 सेप्टेम्बर 1774 मा लेखेको पत्रको बेहोरा, त्यस्तो पत्र दुर्लभ पत्र पनि खोज्नु भएछ तपाईँले। भनेपछि पुरातत्वको हिसाबले आर्कियोलोजिकल इम्पोर्टेन्स सिग्निफिकेन्स हो। अनि यहाँ ल मार्केटिङको पनि कुरा छ। मार्केटिङ तपाईँ हेर्नुहोस्, अब उहाँले फाइनान्सदेखि मार्केटिङ, इकोनोमिक्सदेखि साइन्स, साइन्सदेखि मार्क्सवाद, फिलोसफी सबै समेट्नु भएको छ। अङ्ग्रेजी रेफरेन्स पनि उहाँले दिनुभएको छ। भन्नाले यो किताब पेरिस कम्युनको विषयमा छ, अनि व्यक्तिगत क्षमताको आवश्यकताको बारे छ, साइकोलोजीको कुरा छ, समाजशास्त्र छ, सबै तपाईँले खोजेको रोजेको जति धेरै जसो कुराहरू यहाँ छ। र यति धेरै मेहनत गर्नुभएको छ कि कति घन्टा सुत्नुभयो यो किताब तयार गर्दा? होइन अब यो सुत्न त अब म अब बेलामै सुतिहाल्छु सुत्नको लागि त। तर 3 वर्ष तपाईँले मेहनत गर्नु। 3 वर्षसम्म यो चाहिँ 3 वर्ष। अनि टाइप गर्दा झ्याउ लागेन, अल्छी लागेन? टाइप गर्दा त अब झ्याउ लाग्यो, तर लागे पनि मैले चाहिँ गरिबसेँ। अब मैले सिद्ध्याउनै पर्छ, अब म निकाल्छु नै भन्ने भयो। अनि त्यस भएर गरिबसेँ। यो त महाभारतभन्दा मोटो छ। तपाईँ त आधुनिक वेद व्यास जस्तो पो हुन थाल्नुभयो त, यत्रो किताब निकालिसकेपछि। तपाईँको यो पुस्तकको कति पृष्ठको छ अरे? 1456। 1456। सम्पूर्ण कुरा आफैले लेख्नु भएको छ कि अरू पनि केही कुराहरू छ? यो मैले आफै लेखेको, आफै टाइप गरेको, आफै कलेक्सन गरेको। मैले अब यो आफ्नो विचार लेखेको होइन, मैले एकदम पठनीय कुरा सङ्कलन गरेको हो है। सङ्कलन गरेको मैले आफै आफ्नो विचार लेखेको चाहिँ होइन। थोरै प्रिफेसमा चाहिँ आफ्नो विचार लेखेको छु। अब होइन यो एउटा ग्रान्ड रिसर्च हो भनेर बुझ्दा हुन्छ, ठुलो अनुसन्धान हो। यो चाहिँ अब के भन्ने, अब यो भन्न मिल्छ मिल्दैन। यो एमफिलको लागि आवश्यक त्यो इलिमेन्ट्सहरूको यो सङ्कलन पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई। अन्य हामीले सोध्न छुटाएका कुरा र यो किताबमा भएका एकदमै महत्त्वपूर्ण केही छन् भने बताइदिनुहोस् न। अब यसमा चाहिँ अब त्यही हो, अब नेपाली समाज, संस्कृति, सभ्यताका धरती के हुन् भन्ने अब यो जिज्ञासा अन्तर्गत नै अब त्यसको एन्सर चाहिँ के हुन्छ, त्यसको प्रोबेबिलिटीहरू के हुन्छ त भन्ने त्यस कुरामा अब मैले चाहिँ होइन, अब मैले सके जति त्यस्ता नेपाली समाज, संस्कृति, धरती के हुन् भन्ने कुराको एन्सरको प्रोबेबिलिटीहरू के हुनसक्छ त्यो होइन, त्योसँग रिलेटेड जोडिएको कुरा के हुन् यहाँको चाहिँ होइन। अब जस्तै अब योगी नरहरिनाथ अनि स्वामी प्रपन्नाचार्य उनीहरूले भनेको कुरा, अनि यहाँ अब होइन अब जस्तै अब विकास त्यस्तै होइन परिवर्तनका कुराहरूमा चाहिँ अब नेताहरूले गरेको प्रयास, उनीहरूले होइन उनीहरूको अभिव्यक्तिहरू, विचारहरू, त्यस्ता कुराहरू पनि अब राखेको छु। यो बुटीटाट भएका, दमेडी नभएका, खल्तीमा पैसा नभएका
बौद्धिक चोरहरूले सुइँको पायो भने तपाईँको किताब उडाउन सक्छन्, सुरक्षित राख्नु होला। किनभने तपाईँको यो किताब चोरियो वा कहीँबाट छुट्यो भने तपाईँलाई जीवनमा सबभन्दा ठुलो सम्पत्ति हराएको पीडा हुनेछ। एक कपी मात्रै छ। होइन होइन, अब म यो के अरे यो लाइब्रेरीमा गएर, कीर्तिपुर लाइब्रेरी गएर यसको आवश्यक कानुनी ऊ चाहिँ त्यो के पैसा तिरेर आइएसपिएन त्यो लिनुपर्ने रहेछ कि अब त्यो म चाँडै अब कीर्तिपुर गएर। फेरि आजसम्म नेपालको इतिहासमा एक कपी मात्रै निस्केको किताब यो मात्रै हो। 3वटा रेकर्ड ब्रेक भयो। एउटा सबैभन्दा महँगो किताब नेपालको इतिहासको यही हो सम्भवतः। दोस्रो अनि एउटा मात्रै एकचोटिमा एक एडिसनमा एक कपी किताब निस्किएको यो दोस्रो उदाहरण हो। तेस्रो चाहिँ लेखक आफैले टाइप गरेको र छापेको अर्को उदाहरण हो है यो। फेरि एकदम युनिक, आफै प्रिन्ट आफै गरेको, आफै छापेको, कभर पनि आफै हालेको। कभर त मैले अब कभर हाल्ने ठाउँमा राखेको। अब यो पार्ट चाहिँ मैले आफै टाइप गरेको, यो चाहिँ फेरि यो पार्ट आफै राखेको। यो राख्ने बाहिर कभरहरू यो मैले आफै यो ठुलो आफै राखेको यो, अनि यो आफै राखेको। यो यसको यो सिपालु म आफै भएको छु यसमा नि। जे होस्, डिजाइनिङ पनि उहाँले गर्नुभयो। यहाँ इन्जिनियरिङ कलादेखि सबै कुरो झल्किएको छ, लेखकीय व्यक्तित्व समेत झल्किएको छ। उहाँलाई मुरी बधाई, धन्यवाद र हार्दिक शुभकामना। पत्रकार मित्रहरू अरू केही जिज्ञासा? तपाईँलाई यो पुस्तकको सफलतासहित आजलाई तपाईँहरू दुवैजना हामीलाई बिदा दिनु। हस् त, नमस्ते। हजुर नमस्कार। हस्, धन्यवाद, नमस्कार। यहाँ के हो, लिपि पनि रहेछ त ल यहाँ हेर्नुहोस्, लिपि जम्मै लिपिको बारे पनि छ। अब यो लिपि लिपि, देवनागरी, ब्राही लिपि, श्रीजङ्ग लिपि। ओके सर।